सो अर गाइस अहिले भने एउटा बदमास काम भएको छ अब एकछिनमा भने म यसलाई लेखाउँछु होइन त्यहाँदेखि म देखाउँछु नि यसले कतिको राम्रो परेछ भनेर आज सो अल राइट गाइस गुड मर्निङ सो नमस्ते सबैजनालाई र आज नयाँ दिन नयाँ ब्लगमा तपाईँलाई स्वागत छ दाजु अहिले भने फिलहाल बजिरहेको छ बिहानको 7:30 र हाम्रो गाइस कुखुरा खोर भने चाहिँ त्यहाँ सब बनिसकेको छ र आज भने मेरो ड्युटी परेको छ बिहानको खाना पकाउनु लागि किन भन्दा चाहिँ हिजो चाहिँ पकाउने भनेको मम्मीले पकाउनुहुन्थ्यो सो मम्मी भने चाहिँ हाम्रो जानु भएको छ नाम्ची सो मम्मी नाम्ची जाँदाखेरि पकाउने पालो रहन्छ मेरो है सो हिजोको ब्लग हेर्नु भएको छ गाइस हेर्नु होला दामी भएको छ बगल दामी भएको छ है सो मैले डेली ब्लग गरिरहेको छु डेली ब्लग गरेको पनि अलमोस्ट धेरै भएको है धेरै धेरै भएको छ तर एभ्री डे नयाँ नयाँ कुरा सिकिरहेको छु है र त्यो गाइस होइन आज पनि दिनभरिको ब्लग हुन्छ है अब ढिलो नगरौँ अब ढिलो गऱ्यो भने खाना पकाउनु ढिलो हुन्छ सो आजको चाहिँ सिमी ल्याएको छु अब आलु निकाल्नु छ त्यहाँदेखि सिमी आलु पकाउने हो मजाले पर भुट्ने हो होइन र गाइस त्यो दिनभरिको ब्लग हुन्छ हेर्दै गर्नुहोस् है त ढिलो गर्नु हुँदैन फेरि खाना खानु ढिलो हुन्छ कि है र बाई द वे गाइस होइन आज अपलोड गर्ने ब्लग चाहिँ मैले एडिट पनि गरेको छुइनँ सो त्यो पनि आज दिउँसो गरेर अपलोड गरेर बेलुका 6 बजी चाहिँ फेरि पब्लिस गर्नु छ है गाह्रो छ जीवन जिन्दगानी दर्पण छाया भन्न नभएको है त्यो हो जिन्दगीको गरेकोमा होइन कहीँ कतै भेट्यो भने यसो है रमाइलो गर्नुपर्छ है त सो अल गाइस सो अहिले भने चाहिँ भर्खर एडिट कम्प्लिट गरिसकेको छु मैले है सो एडिट कम्प्लिट गरिसकेर मैले ल्यापटपबाट चाहिँ फोनमा लगाएँ सो अब अपलोड गर्नुहुन्छ यो ब्लग चाहिँ आजको दिन आउने ब्लग हो नि त जस्तो अहिले म बोलेको चाहिँ होइन त्यो आई थिङ्क हिजोको ब्लग चाहिँ भर्खर एडिट गरेर आज बेलुका 6 बजी अपलोड हुन्छ अपलोड गर्नुपर्ने लाग्छ किन भन्दा टाइम बजिसकेको छ हाम्रो कति 15:30 भने चाहिँ 3:30 भइसकेको छ सो ब्लग आउनु पऱ्यो नि त 6 बजी र अब भने खाजा बनाउँछु मैले त खाजा खाएर आएको र बाबा र बहिनीको लागि चाहिँ धनियाँ घरमा भने फ्राइड राइस होइन र गरिबको घरमा भने भुटेको भात र म पकाउने गरेको छु आज भुटेको भात सो गाइस सो अहिले भने चाहिँ हाम्रो बहिनीले सब्जी काटिरहेछ है त्यहाँ आलु काटिरहेछ सो अब भने चाहिँ गाईको काम गर्नु छ गाई दुनु पर्नेछ सो दुनुभन्दा अगाडि चाहिँ यसको गोबर सोर्नुपर्छ कि काउ डाउन सोर्नुपर्छ है म आज भने चाहिँ टाइम ल्याप्स खिच्छु मजाले है किन भन्दा आज मैले ब्लग केही गरेको छुइनँ हुन्छ नि अब त्यो गाई दुध हालिनँ भने चाहिँ आज मेरो ब्लग हुँदैन कम्प्लिट सो अर गाइस अहिले भने एउटा बदमास काम भएको छ होइन बदमास भन्दा पनि अब छिप्री पठाएको खुट्टा होइन सो दुध भने सब पोखिएको छ है सब चाहिँ पोखिएन अलि निकै पोखियो भनौँ न सो दुध भने चाहिँ यसरी पोखिएको छ सो सबै चाहिँ पोखेन अलिकति चाहिँ पोख्यो होइन के गर्नु खुट्टा चिप्लियो कि होइन खुट्टा चाहिँ त्यहाँ अड्क्यो होइन त्यहाँ अड्किँदाखेरि दुध नै पोखियो कि सो अर गाइस होइन दुध भने चाहिँ यति मात्रै छ सो दुध चाहिँ यतिसम्म थियो कि म देखाउँछु यतिसम्म थियो दुधको यतिसम्म थियो भने सिजन थियो एराउन्ड 1 लिटर जस्तो पकाइपठाएको छु आज बहिनीले मलाई कराउँला कराउँला जस्तो गर्दैछ बहिनी कराएको एकदम अब है 1 करोड नै आउँदैन अरे फेरि बहिनीलाई होइन सो मैले टाइम ल्याप्स खिचेको छु गाई दुधको त्यो पनि हेर्न नभुल्नु होला होइन अब के गर्नु दुध पोखेको अब पोखेकोलाई फेरि टिप्नु भएको छैन बाल्टीमा होइन त्यही हो गाह्रो छ नि अब कहिले काहीँ त्यस्तै हुन्छ होइन खुट्टा अड्क्यो बाल्टी यस्तो यस्तो डिस्प्लेन्स भयो गल्टिङ लडि त गयो होइन र आज भने चाहिँ गाइस खाना चाहिँ म आफै पकाउँछु किन भन्दा चाहिँ हाम्रो बहिनीको भोलि के छ टेस्ट छ तर यसले परेको छ कि छैन परिस अब एकछिनमा भने म यसलाई लेखाउँछु होइन त्यहाँदेखि म देखाउँछु नि यसले कतिको राम्रो परेछ भनेर आज सो अहिले भने चाहिँ हाम्रो सब्जी पाइसकेको छ है सो यहाँ चाहिँ हाम्रो सोल्डर पाकिरहेको छ है दहीको सोल्डर महीको चाहिँ होइन सो यहाँ हाम्रो के अरे आलु र साग चाहिँ पाकिसकेको छ होइन सो अब खाना बाँकी छ हाम्रो बहिनीको चाहिँ भोलि टेस्ट छ त्यसले लेखिरहेको छ होइन कोही सारेर त्यसको कपी राखेर म त्यहाँ बसिरहेको छु है त्यसरी लेखिसकेपछि चाहिँ एकदम मजाले खाना खाइन्छ है र अल राइट गाइस सो अहिले भने बजिरहेको छ 9 है सो सुत्ने बेला हुँदैछ सुत्नुभन्दा अगाडि हल्का फुल्का एडिटिङ गर्नु छ कुन चाहिँ ब्लग भन्दा आजकै ब्लग यो अहिले गरिरहेको छ नि त्यो ब्लग किन भन्दा आज जस्तो एकदम बिजोक हुन्छ कि होइन आज पनि माथि गएको थिएँ सो आएर एडिटिङ गरेर फेरि अपलोड गर्नु एकदमै टाइम लागेको थियो होइन अब डेली ब्लग गरेपछि त्यही हो नि त अब टाइम म्यानेजमेन्ट भन्ने कुरा सिकिँदो रहेछ होइन डेली ब्लग गरेपछि र त्यो गाइस होइन मजाले खानासाना खाइयो है आजको सब्जी अघि देखाएको थिएँ के थियो भनेर र आजको ब्लग एकदमै छोटो थियो र राम्रो थियो भन्ने आशा गर्छु है र फेरि पनि भोलि हाम्रो 6 PM भेट्नुपर्छ है अर्को ब्लग लिएर सो त्यो गाइस थ्याङ्क यू सो मच फर वाचिङ द ब्लग यसरी नै माया दिँदै गर्नुहोस् नयाँ नयाँ ब्लग आइरहन्छ है त